सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार संविधान अनुकूल नभएको भन्दै बदर गरेको छ। प्रधान न्यायाधीश चोलेन शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको मङ्गलबारको इजलासले जेठ 21 र 27 गते विस्तारित मन्त्री परिषद संविधान अनुकूल नभएको भन्दै बदर गरिएको हो। प्रतिनिधि सभा विघटनपछि नियुक्त गरिएका 20 मन्त्रीलाई पदमुक्त गर्न अन्तरिम आदेश दिएसँगै ओली नेतृत्वको सरकार 5 सदस्यमा सीमित भएको छ। अधिवक्ता दिनेश त्रिपाठी लगायतले उक्त मन्त्री परिषद विस्तार असंवैधानिक भन्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। उक्त आदेशका लागि इजलासले संवैधानिक धारा 77 को उपधारा 3 लाई आधार मानेर संविधानको धारा 77 मा प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्थाबारे उल्लेख गरिएको छ। उक्त धाराको उपधारा 1 मा प्रधानमन्त्रीले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा प्रतिनिधि सभाको सदस्य नरहेमा र मृत्यु भएमा प्रधानमन्त्री पद रिक्त हुने व्यवस्था छ। सोही धाराको उपधारा 3 मा उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भन्ने उल्लेख छ। प्रधान न्यायाधीश राणा र प्रधान न्यायाधीश ढुङ्गानाको इजलासले प्रतिनिधि सभा विघटन भइसकेपछि प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न पाउने संवैधानिक व्यवस्था कहीँ कतै नभएकाले प्रधानमन्त्री ओलीले गरेको मन्त्री परिषद विस्तार संविधान अनुकूल नभएको र मर्म विपरीत भएको ठहर गरेको रिट दायरकर्ता अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिनुभयो। प्रधान न्यायाधीश राणा र न्यायाधीश ढुङ्गानाको इजलासले प्रतिनिधि सभा विघटन भइसकेपछि प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न पाउने संवैधानिक व्यवस्था कहीँ कतै नभएकाले प्रधानमन्त्री ओलीले गरेको मन्त्री परिषद विस्तार संविधान अनुकूल नभएको र मर्म विपरीत भएको ठहर गरेको रिट दायरकर्ता अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटनको दोस्रो अवस्थापछि हालको सम्माननीय प्रधानमन्त्री नेपालको संविधानको धारा 77(1) को खण्ड ग बमोजिम स्वतः प्रतिनिधि सभाको सदस्य समेत नरही निजको प्रधानमन्त्रीको पद रिक्त हुन गएको अवस्थामा एजनको धारा 77(3) को धारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी उल्लेख भएको देखिन्छ। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने थप गर्न सक्ने संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) ले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्राइमा फेसी रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन। यस दृष्टिकोणबाट मिति 78/2/21 र मिति 78/2/27 मा प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्मानीय राष्ट्रपतिबाट भएको उपप्रधानमन्त्री मन्त्री तथा राज्यमन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उपप्रधानमन्त्री श्री विष्णुप्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्णगोपाल श्रेष्ठ, श्री वसन्त कुमार नेवाङ एवं लीला श्रेष्ठ बाहेकका अन्य बाँकी उपप्रधानमन्त्रीहरू रघुवीर महासेठ, राजेन्द्र महतो एवं मन्त्रीहरू श्री खगराज अधिकारी, शरद सिंह भण्डारी, अनिल कुमार झा, शेरबहादुर तामाङ, श्री राजकिशोर यादव, श्री लक्ष्मण लाल कर्ण, श्री नयनकलाल थापा, श्री ज्वाला कुमारी शाह, श्री विमल प्रसाद श्रीवास्तव, श्री उमाशंकर अरगरिया, श्री चंदा चौधरी, श्री इकबाल मियाँ, श्री नारायण मुनि राणा, श्री गणेश कुमार पहाडी, श्री मोहन बानिया तथा राज्य मन्त्रीहरू श्री चन्द्रकान्त चौधरी, श्री रेणुका गुरुङ तथा श्री आशा कुमारी विकेलाई निजहरूलाई तोकिएको क्रमशः उपप्रधानमन्त्री मन्त्री तथा राज्य मन्त्रीको पदको कार्य गर्न नदिनु नदिलाउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम विपक्षीहरूको नाममा यो अन्तरिम आदेश जारी गरिएको छ। भइसकेको प्रधानमन्त्री प्रतिनिधि सभा विघटन भइसकेको प्रधानमन्त्री जसको जवाबदेहिता कहीँ पनि छैन, जसको सम्बन्ध चाहिँ जनतासँग विच्छेद भइसक्यो। सार्वभौम सत्ता सम्पन्न जनतालाई जोड्ने कडी भनेको संसद हो प्रधानमन्त्रीलाई। अब प्रतिनिधि सभा उहाँले आफै भङ्ग गर्नुभयो अनि जनतासँग सम्बन्ध विच्छेद गर्नुभयो।
अनि त्यसपछि उहाँले चाहिँ एउटा फुल फ्लेज प्रधानमन्त्रीले जस्तै गरेर त्यसमा चाहिँ के छ भने एकदमै भद्दाजनक जनाले तीन जनाको प्रधानमन्त्री थप्नु। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। उहाँले चाहिँ निर्वाचनको मिति तोक्नु भएको छ र त्यस्तो प्रधानमन्त्रीले एउटा चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा पुराना त 4 जना मात्रै राखेर बाँकी सबै नयाँ मन्त्रीहरू चाहिँ उहाँले भर्नु भएको छ र यो चाहिँ एउटा आउटराइटली सर्वोच्च अदालतले भन्यो कि प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै यो चाहिँ अनकन्स्टिट्युसनल छ, किनभने संविधानको धारा 77(1) ग बमोजिम प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त भइसकेको अवस्था हो। किनभने प्रधानमन्त्री पदमुक्त हुने अवस्थामा एउटा आधारभूत अवस्था के हो भने यदि प्रधानमन्त्री संसदको सदस्य नरहेपछि प्रधानमन्त्री पनि रहँदैन र प्रधानमन्त्रीले जब प्रतिनिधि सभा विघटन गर्छ उसले आफूले पनि आत्महत्या गर्छ, आफ्नो सदस्यता पनि उसको जान्छ र त्यसपछि संविधानमा एउटा मात्रै सेभिङ क्लज के छ भने 77(3) ले एउटा सेभिङ क्लज के राखेको छ भने अर्को मन्त्री परिषद गठन नहुन्जेलका लागि सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ। सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनिसकेपछि संविधानका प्रावधानहरू ब्ल्याक एन्ड व्हाइटमा अत्यन्त स्पष्टसँग त्यसमा लेखिएको छ। सोही मन्त्री परिषद भनेपछि त्यो कायम रहेको मन्त्री परिषदमा कुनै विस्तार गर्न पाइएन, कुनै फेरबदल गर्न पाइएन, कुनै थपघट गर्न पाइएन। त्यो चाहिँ के छ भने संविधानले नै एउटा चाहिँ स्पष्ट रूपमा नै रोक लगाएको छ। मन्त्री परिषदको सिफारिसमा जेठ 8 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक मन्त्री परिषद विस्तार गर्नुभएको थियो। ओलीले जेठ 21 गते जसपालाई समेटेर 10 मन्त्री र 2 राज्य मन्त्री थप गर्नुभएको थियो। त्यस्तै जेठ 27 गते 7 मन्त्री र 1 राज्य मन्त्री थपेर प्रधानमन्त्री ओलीले 25 सदस्यीय मन्त्री परिषद बनाउनु भएको थियो। नेपालमा मंगलबार थप 4554 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 12204 पीसीआर परीक्षणका क्रममा 2703 र 4709 वटा एन्टिजेन परीक्षणका क्रममा थप 819 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालका कोरोना संक्रमितको संख्या 6,54,470 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 41 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 8,813 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 4,954 संक्रमित कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 5,64,882 जना कोरोना मुक्त भएका छन्। हाल 52,648 सक्रिय संक्रमित आइसोलेसन र 425 संक्रमित क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 32,88,053 वटा पीसीआर र 1,51,592 वटा एन्टिजेन परीक्षण भएको छ। हालसम्म नेपालमा 32,88,053 वटा पीसीआर र हाल 52,648 सक्रिय संक्रमित आइसोलेसन र 425 संक्रमित क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 32,88,053 वटा पीसीआर र 1,51,592 वटा एन्टिजेन परीक्षण भएको छ। सरकारी कार्यालय सञ्चालन र निजी सवारी साधन सञ्चालनलाई केही खुकुलो पार्दै रूपन्देहीमा मंगलबारबाट असार 14 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। थप गरिएको निषेधाज्ञामा निजी सवारी साधनको सञ्चालनलाई जोरबिजोर प्रणालीमा सञ्चालन गर्ने अनुमति दिए पनि सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालनलाई भने रोक लगाइएको छ। जोरबिजोर प्रणालीमा सञ्चालन गर्न अनुमति दिएपछि सडकमा सवारी साधनको चाप बढेको छ। रूपन्देहीमा विवाहको लागि 2 वटा साना सवारी साधनमा बढीमा 10 जनासम्म जन्ती जान पाइने भए पनि भेला, भिडभाड, महोत्सव, सभा, जुलुस लगायत मानिसको भिडभाड हुने कुनै पनि क्रियाकलाप सञ्चालन गर्न पाइने छैन। त्यस्तै होटल, पार्टी प्यालेस तथा रेस्टुरेन्ट खोल्न, सिनेमा हल, सेमिनार, तालिम गोष्ठी सञ्चालन गर्न पनि रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रशासकीय अधिकृत जनक थापाले आन्तरिक नित्य पूजा बाहेकका सबै धार्मिक सांस्कृतिक गतिविधि सञ्चालनमा पनि रोक लगाइएको जानकारी दिनुभयो।